प्रेस ब्रिफिङ द्वारा हाम्रो यो सारा पब्लिक गान्तोक प्लस सारा सिक्किमको जनता जनार्दनलाई यो स्पष्ट गर्नु बहुत जरुरी भएको छ, किनभने यसको यो एसपिजी हाम्रो भूतपूर्व मुख्यमन्त्रीले यो एसपिजीको प्रोटेक्सन स्पेसल प्रोटेक्सन ग्रुप भनिन्छ एसपिजीलाई चाहिँ दिएको छ भनेर चाहिँ एउटा ठुलो अस्ति 29 तारिक 6 महिनामा एउटा ठुलो फ्रन्ट पेज कभरेज भएर यहाँ एउटा न्युजमा आएको बादमा चाहिँ धेरैवटा यहाँनिर क्वेसन्सहरू यताउता प्रश्नहरू उठेको थिए है, र यसको बारेमा धेरै प्रशंसा पनि थियो, धेरै खण्डन पनि थियो मिडियामा। योलाई स्पष्ट गर्नु बहुत जरुरी भयो त्यसको पश्चात, कारण किन भन्दाखेरि यो स्पेसल प्रोटेक्सन ग्रुप भन्ने चाहिँ यो एउटा स्पेसल फोर्स हो जो चाहिँ खालि हाम्रो वर्तमान र भूतपूर्व प्रधानमन्त्रीलाई दिया जान्छ, यो सबै जोसुकै युनियन मिनिस्टरलाई पनि होइन, चिफ मिनिस्टरलाई पनि होइन, यो फौज जुन छ यसले चाहिँ खालि वर्तमान प्राइम मिनिस्टर र भूतपूर्व प्राइम मिनिस्टरको सुरक्षाको निम्ति यसलाई रेज गरेको, र यो पेपरमा आयो र हामीहरूलाई यो अलिकति यसको स्पष्टता गर्नुको लागि अलिकति समय लाग्यो, र हिजो नै हामीहरूले दुईजना मान्छेलाई आइडेन्टिफाई गरेर हाम्रो एसपी इस्टको अफिसमा बोलाएको थियो, र यो दुईजना चाहिँ को रहेछ भन्दाखेरि यो दुईजना मान्छे चाहिँ कोही सिक्युरिटी एजेन्सीले इम्प्लोय गरेको होइन, यो दुईजना मान्छे चाहिँ आफ्नै सेल्फ इम्प्लोइड हो, तर उनीहरूको खुबी चाहिँ के थियो भन्दाखेरि उनीहरूकोमा हातमा आर्म्स लाइसेन्स थियो, एउटा स्मल आर्म्स लाइसेन्स जो आम मान्छेले पाउँछ, आर्म्स लाइसेन्स 0.32 बोरको चाहिँ आर्म्स मान्छेले पाइन्छ, र यो दुईजना मानिसको हातमा चाहिँ यो आर्म्स लाइसेन्स थियो, अल इन्डिया आर्म्स लाइसेन्स, अल इन्डिया आर्म्स लाइसेन्स फर अ 0.32 रिभल्भर यो दुईजना मानिसकोमा थियो, जो चाहिँ हरियाणा पलवल डिस्ट्रिक्टबाट इस्यु भएको रहेछ, र यो दुईजना मानिस चाहिँ त्यो पलवल डिस्ट्रिक्टकै रहेछ, रेजिडेन्ट अफ पलवल डिस्ट्रिक्ट हरियाणा, र गर्दाखेरि यो दुईजनालाई हाम्रो भूतपूर्व मुख्यमन्त्रीले इम्प्लोय गरेको रहेछ रुपिस 35,000 महिनामा, यो उनीहरूको स्टेटमेन्टबाट हामीहरूले पाएँ। र अब यो दुईजनाकोमा चाहिँ अल इन्डिया लाइसेन्स हुन भएकोले गर्दाखेरि इम्प्लोय भएको र यहाँ ल्याए, र यो दुईजनालाई चाहिँ एसपिजी हो भनेर सायद उहाँहरूले प्रोजेक्ट गरेको थियो होला, तर आज स्पष्ट भयो कि यो दुईजना चाहिँ एसपिजीको होइन, र यसको रिपोर्ट हामीहरूले बनाएर यहाँ अब गभर्मेन्टलाई पनि चढाउनेवाला छौँ कि यो दुईजना चाहिँ एसपिजी होइन र सेल्फ इम्प्लोइड मानिसहरू रहेछ विथ आर्म्स लाइसेन्स। र अब रह्यो कुरा हाम्रो भूतपूर्व मुख्यमन्त्रीको सुरक्षाको निम्ति के प्रोभाइड गरेको छ स्टेट गभर्मेन्टले, स्टेट गभर्मेन्टले दुईजना पिएसओ हाम्रो पुलिसको तर्फबाट अस्ति नै पठाइसकेको छ, उनीहरूले दुईजनाले उहाँको सुरक्षा गरिन्छ। र एनी क्वेसन्स सर, उहाँ जो दुईजना एसपिजी भनिएर ल्याइएको जो थियो आर्म्ससँगको मानिसहरू उहाँहरू अझै पनि छन् कि? नो, त्यही यो दुईजना मानिस आज बिहानै आफ्नो हरियाणाको लागि रवाना भइसकेको छ। सर, हाम्रो भूतपूर्व मुख्यमन्त्रीलाई कुनै प्रकारको असुरक्षा छ कि? कुनै खालको असुरक्षा त अब हामीहरूले हेर्दा महसुस नहुनुपर्ने, किनभने हामीले सुरक्षाको लागि यहाँ दुईजना पिएसओ दिएको छ, बिसाइज यो सिक्किम यस्तो शान्ति जग्गा जहाँ चाहिँ त्यस्तो आम मान्छेलाई त्यस्तो खालको फिल हुँदैन हुँदैन भनेपछि अब उहाँ त एउटा रिटायर्ड भिभिआइपी हुनुहुन्छ है, नट रिटायर्ड सरी, उहाँ त एउटा भूतपूर्व भिभिआइपी हुनुहुन्छ जसलाई चाहिँ त्यही औदा पाइन्छ जहाँ जानुभयो भए पनि, र पुलिसले पनि त्यही मान सम्मान दिन्छ,
र कुनै खालको त्यस्तो असुरक्षा फिल गर्नुपर्ने खालको चाहिँ हामीलाई लाग्दैन।